हेलो साथीहरु नमस्कार। अघिल्लो भिडियोमा हामीले शून्यदेखि 20 सम्मको अङ्कको बारेमा अरबी भाषामा कसरी भन्ने भन्ने कुरा जानकारी लिएका थियौं। आशा छ तपाईहरुले त्यसलाई बुझिसक्नु भएको होला। अब तपाईले खर शून्यदेखि 20 सम्म भन्न सक्नुहुन्छ अवश्य पनि। आजको भिडियोमा तपाईहरुले म 20 देखि 1 लाख सम्म कसरी भन्ने यसको बारेमा जानकारी दिने छु। कृपया भिडियोलाई अन्तिम सम्म हेर्नुस् र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। र अंकको भिडियो आयो यति नै हो, यो अन्तिम भिडियो हुनेछ र त्यसपछि हामीले बोलचालका भाषाहरू सिक्ने छौं। सुरु गरौं आजको भिडियो। 20 इसरिन, 21 वाहिद इसरिन, 21 वाहिद इसरिन। वाहिद भनेको 1, इसरिन भनेको 20। यसरी तपाईले सजिलै अनुमान लगाउन सक्नुहुन्छ। वाहिद भनेको 1, इसरिन भनेको 20। त्यो तपाईले अघिल्लो भिडियोमा पढिसक्नु भएको छ हैन। यसलाई सजिलै तरिकाले वाहिद इसरिन भन्नुभयो भने 21। अब इत्नेन इसरिन, यसरी नै तपाईले 30 सम्म यसरी नै भन्न सक्नुहुन्छ। वाहिद इसरिन 21। 22 इत्नेन इसरिन, 23 तलाता इसरिन, तलाता भनेको 3, इसरिन भनेको 20, तलाता इसरिन 23। 24 अरबा इसरिन, 24 अरबा इसरिन। 25 खम्सा इसरिन, 25 खम्सा इसरिन। 26 सित्ता इसरिन, 26 सित्ता इसरिन। 27 सबा इसरिन, 27 सबा इसरिन। 28 तमानिया इसरिन, 28 तमानिया इसरिन। 29 तिसा इसरिन, 29 तिसा इसरिन। 30 तलातिन, 30 तलातिन। अब यसै गरी नै फेरि 30 देखि तपाईले 40 सम्म भन्नु पर्यो भने 1 भनेको वाहिद भयो, तलातिन भनेको 30 भयो। वाहिद तलातिन 31 यसरी भन्न सक्नुहुन्छ। र 40 देखि तपाईले 50 सम्म भन्नु पर्यो भने पनि त्यसरी नै हो। वाहिद भनेको 1, अरबाइन भनेको 40, 41 वाहिद अरबाइन 41 है। अब जस्तो 40 लाई तपाईले अरबाइन भनिन्छ, 40 अरबाइन। 50 खम्सिन, 60 सित्तिन, 70 सबाइन, 70 सबाइन। 80 तमानिन, 80 तमानिन। 90 तिसैन, 90 तिसैन। 100 मिया, 100 मिया। मैले यहाँनिर 40 50 60 70 80 90 100 एकैचोटि किन भनेको भने तपाईलाई मैले अघिल्लो भिडियोमा देखाइसकेको छु। 1 भनेको वाहिद भयो, 20 भनेको इसरिन भयो। वाहिद इसरिन जुन किसिमले हामीले 21 देखि 20 सम्म भनेको छ, त्यसै गरी नै तपाईले 30 को पछाडी 30 को अगाडि 1 लगाउनुस्। जस्तै 1 भनेको वाहिद, 30 भनेको तलातिन, वाहिद तलातिन। त्यसै गरी नै 2 भनेको इत्नेन, 30 भनेको तलातिन, इत्नेन तलातिन। यसरी तपाईले 30 देखि तपाईले 100 सम्म यसै गरी नै भन्न सक्नुहुन्छ। र 100 पछि चाहिँ 100 लाई तपाईले मिया भन्नुहुन्छ, 100 मिया। त्यसपछि अब 200 300 400 500 1000 1 लाख को कुरा हामी गरौ। मितेन 200 भनेको मितेन, 200 भनेको मितेन। अथवा तपाईले इत्नेन मिया भन्दा पनि हुन्छ। इत्नेन भनेको 2 भयो, मिया भनेको 100 भयो। इत्नेन मिया भन्दा पनि फरक पर्दैन, तर प्राय तपाईले सजिलै भन्न सक्नुहुन्छ। मितेन भन्नु भयो भने एकदमै सजिलो। जस्तो अब 300 भन्न पर्यो भने तलाता मिया, तलाता भनेको 3, मिया भनेको 100, तलाता मिया। त्यसैगरी 400 भनेको अरबा मिया, अरबा भनेको 4, मिया भनेको 100, अरबा मिया। त्यसैगरी 5 खम्सा मिया, 600 भनेको सित्ता मिया, 700 भनेको सबा मिया। यसैगरी नै तपाईले 200 300 400 500 गरेर गर्न सक्नुहुन्छ। अब तपाईले 150 भन्नु पर्यो भने मिया खम्सिन, मिया भनेको 100, खम्सिन भनेको 50 हैन। जुन तपाईले अघि हेर्नु होला 50 भनेको कति, 30 भनेको कति, कसरी भन्ने भनेर त्यो तपाईले अगाडि हेर्न सक्नुहुन्छ। 500 भनेको खम्सा मिया। त्यसैगरी अब 1000, 1000 अल्फ, 1000 अल्फ। 2000 इत्नेन अल्फ,
अथवा अल्फेन इतनेन अल्फ भन्दा पनि हुन्छ अल्फेन भन्दा पनि हुन्छ त्यसै गरी 3000 तलाता अल्फ 3000 तलाता अल्फ अल्फ भनेको हजार ती तीन भनेको तलाता त्यसै गरी 1,00,000 भन्नु पर्यो भने तपाईँले मिया अल्फ भन्नुहोस् मिया अल्फ 100,000 भने चाहिँ मिया अल्फ मिया भनेको 100 अल्फ भनेको हजार 100,000 होइन यसै गरी तपाईँले भन्न सक्नुहुन्छ यो त थियो तपाईँहरूलाई शून्यदेखि 1,00,000 कसरी भन्ने भन्ने कुरा तपाईँले अब 1,00,000देखि माथि जानु पर्यो भने अब 2,00,000 भन्नु पर्यो इत्नेन मिया अल्फ यतिभन्दा फरक पर्दैन यसरी नै तपाईँले भन्न सक्नुहुन्छ साथीहरू यो त थियो शून्यदेखि 1,00,000सम्मको अङ्कमा कसरी अरबीमा भन्ने भन्ने कुरा यो तपाईँहरूले अवश्य पनि जानकारी लिइसक्नुभएको छ बुझिसक्नुभएको छ यदि कुनै कुराहरू तपाईँले बुझ्नु भएन भने कृपया कमेन्टमा लेख्नुहोला अब आउने भिडियोमा हामीले बोलचालका भाषाहरू सामान्य भाषाहरू हामीले कसरी बोल्ने कुन वस्तुलाई के भन्छ भन्ने कुरा तपाईँहरूमा लिएर आउनेछौँ त्यसको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई पनि थिच्नुहोस् जसले गर्दा हामीले भिडियो अपलोड गर्दा बित्तिकै तपाईँहरूमा आउनेछ आशा छ यो भिडियोले तपाईँलाई केही सहयोग गर्नेछ यति भन्दै बिदा हुन्छु तपाईँको विचार कमेन्टमा लेख्नुहोला नमस्कार